हाम्रो गडेउला मल र हरियो मलको प्रविधि हामी चलाउँछौँ कि त्यो हरियो मलमा चाहिँ हामीलाई यो तोरीजन्य उस चाहिँ एउटा चाहिन्छ हामी पाँच थरीको अनाजहरू मिसाउँछौँ अब अरूहरूले बनायो भने यस्तो बेसहरू यस्तोहरू बनाउँदैन कि त्यो अलिकति सिमेन्ट गाडेर टिङ्गा गरेर गाडिदिन्छ यहाँ त हामीले अब दुई फिट साढे दुई फिट तल बेस बनाएर त्यसको माथि यो फलाम ठडाएर फेरि यो कङ्क्रिट गरेर फेरि यो प्लास्टिकको उस गरेर यो सबै उ गरेछ क्या हो अँ यसलाई खिया नलाग्नुको लागि फेरि यो सबै रङ छ अनि तपाईँको अब हाडे ओखर खस्रो बाँझ भनेको 1800 मिटरभन्दा माथि हुन्छ त्यो त माथिबाट यहाँसम्म ल्याउनु त ढुवानी एकदम गाह्रो भयो नमस्कार साथीहरू तपाईँलाई स्वागत गर्दछु रबिन पौडेल युट्युब च्यानलमा मेरो रिसेन्टली भिडियोमा एउटा भिडियोमा मैले मिनु दिदीको लाउरेको जीवनयापन छोडेर 22 रुपियाँमा खेती गरिरहनु भयो कि मिनु दिदीको कथा भनेर उहाँको शब्दहरू मैले पार्ट वान बनाएर तपाईँसँग सेयर गरिसकेको छु त्यो भिडियो हेरिसकेपछि मलाई आशा छ तपाईँलाई धेरै मोटिभेसन मिल्यो र यो भिडियो पहिलोचोटि हेरिदिनुहुन्छ भने त्यो भिडियो हेरेर बल्ल यो भिडियो हेर्नुहोला यो भिडियोमा चाहिँ मैले उहाँको फार्म भिजिट गर्दाखेरि देखेका कुराहरू जस्ताको जस्तै यहाँनिर सेयर गर्न गइरहेको छु मिनु दिदीले स्वयं हामीलाई फार्म भिजिट गराउनु हुनेछ यो भिडियोमा र यो भिडियोमा केही कुराहरू कट हुनसक्छ अब बिच बिचमा काटिनु सक्छ कन्फ्युजन हुनसक्छ त्यस्तो कुराहरू मैले तल सब टाइटलमा तपाईँहरूसँग राख्नेछु र अर्को मेन कुरा के छ भन्दाखेरि उहाँबाट सिक्न सकिने बिगेस्ट इन्सपिरेसन भनेको चाहिँ उहाँ विदेशको सुख सहयल उहाँको युकेको लाउरेनी हुनुहुन्छ उहाँको सुख सहयल छाडेर उहाँ नेपालमा आएर खेती किसान गर्नुपर्छ त्यही माथि पनि प्राङ्गारिक कृषि गर्नुपर्छ प्राङ्गारिक कृषिले इको फ्रेन्डली कृषिले हामीलाई धेरै फाइदाहरू दिन्छ र भोलिको पुस्तालाई समेत हामीले जोगाउने भनेको अब प्राङ्गारिक कृषि गरेर हो रासायनिक मल रासायनिक पदार्थको प्रयोग गरेर भोलिको भविष्यलाई पनि भोलिको बच्चाहरूको भोलिको सन्ततिको भविष्यलाई पनि हामीले अवसर पारिरहेका हुन्छौँ त्यही कुरा बुझ्नको लागि पनि हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ उहाँले गरिरहेको डेमोन्स्ट्रेसनहरू प्लस उहाँले गरिरहेको प्र्याक्टिकल उहाँले गरिरहनु जुन कुराहरू गर्नुभएको छ त्यो कुराहरू एकदम सराहनीय छ उहाँको फार्ममा भिजिट गर्दाखेरि एउटा मैले माछा देखिनँ अरू सबै कुराहरू उहाँले लाउनुभएको छ कुखुरा पाल्नुभएको छ बाख्रा पाल्नुभएको छ तरकारी खेती गर्नुभएको छ उहाँले इभन एउटा युकेबाटै ल्याउनु भएको रहेछ एउटा बाँदर दबाउने मेसिन बाँदर दबाउने मेसिन भन्दा पनि त्यसमा चाहिँ 12 भोल्टको त्यो करेन्ट छोडिदिनुहुन्छ उहाँले तार बार लगाएर होइन त्यो वरिपरि त्यो वरिपरि लगाइसकेपछि त्यसमा आएर बाँदरले हातले छुने बित्तिकै त्यसलाई करेन्ट लाग्छ झड्का लाग्छ त्यो मर्न चाहिँ मर्दैन होइन मर्न पनि पाइँदैन मार्न पनि पाइँदैन तर त्यसलाई झड्का लाग्छ र त्यो त्यहाँ फर्केर आउँदैन त्यसो भइसकेको चाहिँ हाम्रो बाली झोकियो अनि उहाँले चाहिँ सीताके च्याउसँग सम्बन्धित धेरै कामहरू गर्नुहुन्छ तालिम दिनुहुँदो रहेछ सीताके च्याउको बारेमा धेरै जान्ने अवसर पनि हामीले पायौँ त्यहाँपछि उहाँले गरिरहनु भएको अर्को राम्रो प्र्याक्टिस भनेको त्यो हाम्रो गोबर ग्यास हुन्छ नि बायोग्यास हो त्यसको लागि पनि उहाँले फरक तरिकाले बायोग्यास घरमै बनाउनु भएको रहेछ अनि उहाँले गरिरहेको अर्को राम्रो प्र्याक्टिस भनेको चाहिँ र गौडेउले मल पनि राम्रो तरिकाले उहाँले बनाउनु भएको रहेछ र यो सीताके च्याउ गौडेउले मल अनि प्राङ्गारिक कृषि सम्बन्धी तालिमहरू पनि उहाँले उपलब्ध गराउनुहुन्छ तपाईँ पोखरा आसपासमा आउनुभएको छ भने उहाँको फार्ममा गएर हेम्जा 25 पर्छ र हेम्जा मिलनचोकबाट 2.5 किलोमिटर माथि मिनु दिदीको फार्म भन्ने छ हो त्यहाँ चाहिँ गएर उहाँको फार्ममा तपाईँ बस्न सक्नुहुन्छ र रमाइलो इन्जोय पनि गर्न सक्नुहुन्छ त्यहाँबाट हिमाल पनि देखिन्छ जुन कुरा मैले अगाडिको भिडियो हेर्ने साथीहरूले धेरै कुराहरू देखिसक्नु भएको छ आजको भिडियोमा उहाँको फार्म हेर्छौँ हामी र भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले सेयर गर्नुपर्छ यस्तो इन्सपिरेसनल पात्रहरूलाई नेपालको कृषि क्षेत्रमा केही गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले इन्सपिरेसन दिनुपर्छ तपाईँ उहाँहरूको कुराहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ सेयर गर्नुपर्छ र यो गर्नुको पछाडि मेरो स्वार्थभन्दा पनि मैले जस मान्छेको स्टोर यहाँनिर तेल गर्दैछु उहाँहरूलाई फाइदा होस् उहाँको मार्केटिङ होस् त्यो हिसाबले तपाईँको क्षेत्रमा पनि कोही हुनुहुन्छ र जसले मेरो च्यानलमा एउटा अपर्च्युनिटी पाओस् उहाँको कुराहरू आओस् र उहाँको च्यानलले पनि उहाँको बिजनेसले पनि केही ग्रोथ त पाउँछ नि अभियसली मलाई हेर्ने साथीहरू कोही जानु होला त्यो फार्ममा उहाँको व्यापार बिजनेस बढ्ला उहाँको बारेमा धेरै जानकारी हुन्छ त्यो हिसाबले कोही फार्मर हुनुहुन्छ कोही एग्रिकल्चर रिलेटेड बिजनेस गर्नुभएको छ भने तपाईँले मलाई कमेन्टमा अथवा मेरो फेसबुक पेज इन्स्टाग्राममा म्यासेज पठाउन सक्नुहुन्छ र आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ एरिया खोरा मुख बोल्यो है यहाँ अब यो साँखिनी घाँटी खुइले दुम्सी अनि यो फाइटर अनि त्यहाँबाट जापानिज भेन्टम मिसाएको रिजल्ट चाहिँ यो फाइटरको राम्रो आएछ फाइट अरू
अर लोकल कुखुराहरु चाहिँ एकदम सानो सानो भयो हैन व्यवसायिक उसबाट हामीलाई अलिकति कम्ती भयो तर अब यो यो इनहरु फाइटरहरु हो के अ इनहरु अग्लो पनि एक वर्षैमा अ एक वर्षैमा चाहिँ धन धन्दै 3 किलो 4 किलोको हुँदो रहेछ के इनहरु त्यो भसि अब हामीलाई अब व्यापारी यो हाम्रो कुखुराहरुको कोरालले अण्डा पार्ने ठाउँ यसको गोठहरु है यो अहिले यो चाहिँ हामीले यही उसको स्लरीबाट गरिराखेका छौँ होइन यहाँ चाहिँ सबै गढेउला हुन्छ तल तल अब अहिले कहाँ गछ यिनीहरू गढेउलाको भुरा हामी उत्पादन गर्ने हो यो अन्डा यो भयो के अरे होइन यही एकचोटि यिनीहरूको लाइफ साइकलमा 10-12 अन्डा बनाउँछ अनि त्यसैलाई नै मल्टिप्लाई गर्ने हो अब अहिले यो जस्तै अब हाम्रो प्रदेशको स्रोत व्यक्ति चाहिँ म नै हो यो गढेउलाको लागि सबै मैले नै दिन्छु होइन दिइरहेको छु भन्नु पऱ्यो अब यो चाहिँ हाम्रो फ्लोटिङ गोबर ग्यास हो होइन हजुर घ्याम्पो नबनाउ घ्याम्पो नबनाउने घ्याम्पो बनायो भने जति आयो आयो ग्यास त्यहाँबाट केही पनि उस हुँदैन यो तरिकाको बनायो भने जस्तो अब यो ड्रम छ नि अब यो हामीले स्लरी कलेक्सन गर्छौँ होइन त्यसको पिसाबहरू टट्टीहरू सबै त्यहाँ घोलेर हाल्छौँ अनि यो ड्रम यो चाहिँ 2000 लिटरको ड्रम हो यो यो भन्दा पनि यति गहिरो तल भएको छ है त्यहाँबाट त्यो स्लरी के अरे उस चाहिँ गोबर चाहिँ त्यहाँ गयो अनि त्यहाँ गएपछि अनि ग्यास बन्छ अनि ग्यास बनेपछि अनि यसलाई उठाउँदै माथि ल्याउँछ यो ड्रमलाई यसलाई ड्रमलाई माथिसम्म ल्याइपुऱ्याउँछ अनि त्यो पछि हामीले ढुङ्गाहरू राखेर प्रेसर दिएपछि जति टाढा पनि लैजान सक्ने प्राविधिक चाहिँदैन हामी आफैले बनाउन सक्छ के यो यो छोराहरूले नै बनाएको यो चाहिँ हाम्रो पर्मानेन्ट टाउ हो के अरे अँ ड्रम ग्यास भरिँदै गएपछि सरर माथि आउँछ यसलाई प्रेसर दियो भने तपाईँले जति टाढा पनि लैजान सक्नुहुन्छ कि ग्यास अँ डोमको कति धन धन्दै अँ 2.5 मिटर तल छ 2.5 मिटर माथि छ अनि बिचमा हामीले उसहरू राखेर यो ड्रम चाहिँ अड्काउने अँ अड्काउने ठाउँ बनाएको छ नजाओस् भनेर गए त फरक पर्दैन यो गए पनि तलै स्याँठै तलै जान्छ रै पनि फेरि ग्यासले फेरि उचालेर माथि ल्याइपुऱ्याउँछ हाम्रो गढेउला मल र हरियो मलको प्रविधि हामी चलाउँछौँ कि त्यो हरियो मलमा चाहिँ हामीलाई यो तोरीजन्य उस चाहिँ एउटा चाहिन्छ हामी 5 थरीको अनाजहरू मिसाउँछौँ तपाईँको अब अँ अब यो थरी थरीको अनाजहरू मिसायो भने यो जुन माइक्रोन्युट्रिएन्ट सूक्ष्म तत्त्वहरू जुन चाहिन्छ नि त्यसको मात्रा पुऱ्याउँछ कि अनि हामी त्यसलाई छर्छौँ जस्तो अब यहाँ यो आलु सँगसँगै हामीले छर्याएको थियौँ है अनि यो त्यसलाई निकालेर यो आलुको जरामा राखेर यो उकेर लाएको अब अहिले छरेको चाहिँ उम्रिएन अब अझै पनि यो बेथेहरू उम्रिँदैछ अब हामीले यहाँ हामीले अब यो काउलीहरू बन्दहरूको बिचमा तपाईँको लहरे बाली हाल्छौँ अब मकै प्लस लहरे बाली फेरि त्यसको लागि पनि हामीले यहाँ छरेर राखेका छौँ अनि त्यो फेरि उकालेर फेरि त्यसै भने जति पनि यो सूक्ष्म तत्त्वहरूको चाहिँ अब नेपालमा चाहिँ कस्तो हुने अब हरियो मल भन्यो भने धैँचा बाहेक अरू चाहिँ भन्दैन क्या तर हामीले यहाँ चाहिँ 3-5 थरीको त हामीले अनाजै मिसाउँछौँ क्या तपाईँको अन्नजन्य तेलजन्य मसलाजन्य लहरे बालीको 2 अनि त्यसमा प्लस फेरि निमाटोडको लागि चाहिँ सयपत्रीको फुल अनि त्यो सबै तत्त्वहरू मिलेन भने बेथे ठुलो जातको बेथे त्यो सब तत्त्वहरूलाई नपुगेकोलाई पुर्याउनको लागि कहिले कहिले जस्तै अब मसलाजन्यमा अलिकति उम्रिनु समय लाग्छ क्या यो मेथीहरू यिनीहरू चाहिँ सट्टा उम्रिँदिनँ अनि त्यसलाई मेकअप गर्नको लागि फेरि बेथे अनि त्यो भएर हामीले यो हरियो मलको लागि नै यो पनि अनि फेरि अर्को हाम्रो यहाँ मौरी पनि छ अनि उनीहरूको खानाको लागि पनि अँ भनेर हामीले यिनीहरू चाहिँ आफूलाई चाहिन् आफूलाई पनि चाहिन्छ होइन अनि त्यसरी चाहिँ फुलाइरहेको छौँ अब बेसरी राम्रो जात त होइन तर यो हाम्रो चिनियाहरू हो चिनियाहरू अनुदान चाहिँ यसमा परेको छ यसमा 50% अनुदानवाला हामीले त्यो लिएको हो यस्तो छ क्या जस्तो अब अरूहरूले बनाउने होइन हामी आफै बनाउने हो हामी आफैले बनाउँदा हामी एकदम बलियो बनाउँछौँ क्या भोलि छोराहरू नभए पनि म आफैले काम गर्न सकौँ भन्ने हिसाबले बनाइराखेको छ यिनीहरू अब अरूहरूले बनायो भने यस्तो बेसहरू यस्तोहरू बनाउँदैन क्या त्यो अलिकति सिमेन्ट गाडेर टिङ्ग गरेर गाडिदिन्छ
यहाँ त हामीले अब दुई फिट साढे दुई फिट तल बेस बनाएर त्यसको माथि यो फलाम ठडाएर फेरि यो कङ्क्रिट गरेर फेरि यो प्लास्टिकको उस गरेर यो सबै उ गरेछ के हो त्यो भएपछि फिक्स गर्दै चाहिँ त्यो पानी पाउँदैन र अनि त्यहाँबाट अहिले तरकारीमा अब तरकारीहरू यो गर्नेहरू मान्छेहरूले चाहिँ अनुभव गरेको हुनुपर्छ स्पेसल्ली यस्तो टनेलमा लगाएको टनेल के अरे तरकारीहरूमा चाहिँ निमाटोड देखिन्छ त्यो माथि पनि यदि मल्चिङ प्लास्टिक गर्नुभयो भने झनै देखिन्छ त्यो है त्यो भएर हामी चाहिँ ओपन गर्छौँ त्यो भएर हामी चाहिँ यो ओपन गर्छौँ अब जस्तै अब हामीले अहिले यो सबै अब यो टमाटर छ यहाँ बिचमा गाजरहरू छ होइन अनि अलिकति लोबी खेती नै गर्छौँ होइन अब यो बेथेहरू सबै हामीले लगेर फेरि गढ्याउँलालाई खुलाउँछौँ यो सबै झारहरू गोडेर लगेर के त यो त एकदम कलिलो छ होइन अनि एकदम पोसिलो हुन्छ अनि गढ्याउँलालाई खुलाउँछौँ अनि यसमा टप ड्रेसिङ गरिदिन्छौँ अनि हामी मल्चिङ गर्दैन र फेरि मल्चिङ गऱ्यो भने एउटा निमाटोडको समस्या हुन्छ अर्को हाम्रो फेरि मिश्रित खेती गर्नु पाउँदैन कि हामीले मल्चिङ गरेपछि त्यही एउटा बाली मात्रै लिनु पऱ्यो अब भोलि त यहाँ त बरु त्यसरी गर्छौँ हामी त्यसरी बरु छापो हाल्ने तर उसै नगर्ने त्यो तरिकाले गर्छौँ त्यही भएर अलिकति चाहिँ तपाईँको एक वर्षमा नौचोटिसम्म काट्न मिल्छ होइन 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 तपाईँको नेपियरको यो मलाटो भनेको तपाईँको एक डेढ फिटको भन्दा धेरै ठुलो बुस हुँदैन है यो सुक्खामा पनि हुन्छ यस अहिले हामीले पानी हालिदिएर अलिकति मल हालिदियो भने अहिले पनि बनाउ के अरे काट्न मिल्छ अनि सुक्खा घाँस हो त्यो भएर हुँदैन यसको जरै आउनुपर्छ यता हो यो यो यहाँ हो हाम्रो यो गर चाहिँ अब अहिले CO3 CO4 नेपियर हामी लाउँदैन अलिक चिसो छ त्यो आधाबाट उता चाहिँ सुपर नेपियर छ हाम्रो होइन यो घाँसको पनि अब यहाँ यो पशु सेवाहरूले बेर्न होइन बेर्न चाहिँ उनीहरूलाई उपलब्ध गराउनुपर्छ मैले अनि त्यसले गर्दाखेरि यो सबै दुई तिन थरीको घाँसहरू राखिदिएछ भइरहेछ भन्दाखेरि अब अलिकति प्रविधिहरू भर्खर भर्खरै नयाँ नयाँ प्रविधिहरू बल्ल भित्रिन लगाइरहेको छ होइन अब त्यो प्रविधि अन्तर्गत यसलाई चाहिँ सर्ट इन्कुबेसन भन्छ कि छोटो ओथारो अब यो यहीँ तपाईँले देख्न सक्नुहुन्छ यो ओथारो यसरी हामीले राख्छौँ कि यो यो राख्नुको मतलब के भन्दाखेरि यहाँ तल यो जुन छ त्यहाँ चाहिँ पानी जमेको छ होइन यहाँ यहाँ पानी छ त्यो राख्ने त यसरी होइन भन्छ नि संहिता चाहिने भ्रमण गर्दा पूजा गर्दा गाउँले यस्तो गरिसक्छ नि त्यसै राख्ने त्यो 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 पछि आउँछ यो सर्ट इन्कुबेसन हो क्या यो छोटो ओथार हो तकरिबन तपाईँले 4-5 महिना यहाँ चाहिँ यसलाई यस्तो यो तरिकाले हामीले राख्छौँ होइन यो राखेपछि अनि ठ्याक्क एक एक हप्तामा यसको प्लास्टिक निकालेर अनि फेरि यसलाई चाहिँ हावा फ्याँक्छौँ हावा फ्याँक्छौँ भन्नुको मतलब के हुन्छ भन्दाखेरि अहिले यो ढुसी हामीले रोप्यौँ नि अनि रोपेपछि यो चाहिँ त्यो स्पनमा बिस्तारै यसरी फैलिँदैछ क्या अनि फैलिँदाखेरि यो यस्तो देखा पर्छ है अब यो सेतो देखियो नि यो सौर्य ऊर्जाबाट अहिले अहिले त बन्द गरेको छ होला यो 12 भोल्टको छ होइन यो मृगहरू उसहरूलाई चाहिँ यहाँ आउँदाखेरि योसँग बाँदरहरू यो तारमा आएर टाँसिएपछि यसले झड्का दिन्छ झड्का दिएपछि अनि भाग्ने हो यो भन्दा पनि यो ल्याउनको प्रयोजन यहाँ हाम्रै नेपालको इन्जिनियरहरू होइन उहाँहरूले ल ल्या यहाँ आएर हेरिबोक्सियोस् यस्तै बनाइबोक्सियोस् त भन्नुपर्ने थियो नत्र त यति बाँदरले हैरन हाम्रो त घर जहानै पछि गुदली छ यतिले काम गर्यो अहिले त यतिले अब एक दुईचोटि झड्का हानेपछि अनि त्यहाँबाट यहाँ यो एरिया खतरा छ भने बाँदर एकदमै सेन्सिटिभ हुँदो रहेछ कि फेरि यहाँ मलाई झड्का लाग्छ भनेपछि अब उसले कि माथिबाट उफ्रिन खोज्छ कि तलबाट छिर्न खोज्छ क्या अनि हो त्यो बेलामा फेरि हामीले चेन्ज गरिदिनु पर्ने रहेछ अब अहिले हामीले लगायौँ अहिले यो यतिको आलु बचेको त यही लगाएपछि हो नत्र भन्दा मिर्गले एक राउन्ड खाएर उम्रेको होइन यो युकेबाट ल्याएको नेपाली त अलिक महँगो नै पर्यो तपाईँको यहाँ यहाँ त्यस्तै 70,000 जति पर्न आएको छ होला यसलाई हामीले यो उस गरिसकेर अब यो ए यो गढ्याउँलाको ल यो सबै भर्खरको हुर्काउलो बच्चा छ क्या हुर्काउलो बच्चा छ यसलाई अब हामीले फेरि अस्थायी एउटा उस बनाउँछौँ त्यसमा राख्छौँ यो चाहिँ हुर्काउलो बच्चा छ भर्खरै यो सबै अन्डा थियो अनि अन्डा नै हामीले उस गरेर राखेको होइन अब यो चाहिँ ल
तर यो एकदम सानो है यो यो तपाईको अहिले यो जति पनि रासायनिक मलको उसमा चाहिँ विकल्पमा हामी यदि जान चाहने हो भने गडौला मल भन्दा अरु विकल्प छैन कि फेरि हामीले अब किन्नु पनि परेन सामग्रीहरू हैन गडौलाहरु यसमा राख्दिनु अ यसैमा राख्दिन्छ भित्र भित्र राख्दिनु पर्यो नि अ यहाँ राखि सकेको पनि छ हैन तर यो अस्ति भर्खर सेट गरेको हो के तपाईले फूल जम्मा गरेर ल्याएर यहाँ राख्नु भएको अ फूल पनि जम्मा गर्नु पर्छ यो अब अस्ति भर्खर सेट भएको हो कता कता गएर बसेछ इनार यो सबै यो कुइँदै पनि छ हैन अ यो खादै पनि छ अब यो जति पनि तपाईले यहाँ हेर्नु भने नि यो सबै जैविक फोहोर त हो नि हाम्रो घर बारीको अब यो भैंसीले नखाएको पराल बाख्राले नखाएको अनि बारीको झारहरु त्योहरु सबै हामीले चाहिँ प्रयोग गर्छौं के भएछ हामीले अब सबै स्थानीय तौरबाट नै अल्जी स्थानीय तौरबाट पाए नि त यसको कच्चा पदार्थ त हैन पैसा त हामीले बाहिर सुरु गरेपछि अ अँ सकिन्छ हामीले छाउरा भन्दा वयस्क दिन्छौँ छाउरा अँ छाउरा चाहिँ मर्न सक्ने उस हुन्छ तपाईँको यस्तो हुन्छ कि 45 डेजमा यिनीहरू अब परिपक्व भइसकेका हुन्छ 45 दिनबाट यिनीहरूले अब अन्डा पार्न सुरु गर्छ यिनीहरूको लाइफ साइकल भनेको फेरि जम्मा 6 महिना हो कि त्यो 6 महिना अवधिभित्र चाहिँ 10-12 अन्डा पार्छ त्यहाँ सबैबाट फेरि गड्याउँलाई निस्किन्छ भन्न सकिन्न कि कोही कोही चाहिँ त्यस्तै हुन्छ अनि फेरि तपाईँको निस्किन त एउटा अन्डाबाट 2-3 निस्किन्छ बाँच्ने उस चाहिँ कम्ती हुन्छ कि अनि त्यो भएर हामीले चाहिँ वयस्क दिन्छौँ किन्ने के अरे अब किन्न आउनेहरूलाई चाहिँ वयस्क दिएपछि त उता अन्डा पार्न सक्नुहुन्छ कसरी त्यसको रिङ हेरेर थाहा लाग्छ कि रिङ कलर हेरेर थाहा लाग्छ मान्छेले किनेर लगेर यस्तैमा राखेर अनि उत्पादन गरेर फुल जम्मा गरेर छुट्याएर अनि बच्चा बनाएर फेरि त्यही कन्टिन्यू होइन त्यो पनि गर्न सकिन्छ आलु गोबर चाहिँ राख्नु हुँदैन तपाईँको फर्मिटेसन भइजान्छ इभन चिसो गोबर पनि चिसो छ नि त होइन गोबर तर एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त त्यो बाटोमा त उता अब सबै के अरे उसहरूसँग किटाणुहरूसँग अब जीवाणुहरूसँग सम्पर्कमा आइजान्छ नि अनि त्यो बेलामा कहिले कहिले रिफर्मिटेसन भइदिन्छ क्या अनि तातो एकदम बढिदिन्छ तातो बढ्यो भने नि त्यहाँबाट यो गड्याउँला चाहिँ मर्न सुरु हुन्छ फेरि तपाईँको 37 डिग्रीभन्दा माथि चाहिँ यो गड्याउँलालाई लैजानु हुँदैन कि अँ 37 भन्दा माथि लाने बित्तिकै एकदम त्यो अनावश्यक रूपमा त्यो कोकुन बनाउँछ अन्डा बनाउँछ त्यो अन्डाबाट चाहिँ बच्चा ननिस्किनेवाला अन्डा क्या अनि आफूले आफूलाई चिसो राख्छु भनेर अब पुरा आफ्नो बाष्पीकरण मार्फत त उसले आफ्नो ज्यान चिसो राख्न खोज्छ नि त त्यो भएपछि अनि आफै मर्छ साथीहरू मलाई आशा छ तपाईँलाई मिनु दिदीको फार्म गजबको लाग्यो मलाई ओभियसली त्यहाँ गइसकेपछि त्यहाँबाट निस्किनै मन लागिरहेको थिएन मलाई तर पनि अब निस्केर त हिँड्नु पऱ्यो अर्को ठाउँमा जाने भनिसकेपछि हामी एउटा टुरको अब सिलसिलामा त्यहाँ पुगेका थियौँ बहुत मजा लाग्यो मलाई म फेरि पनि जानेछु त्यहाँ मेरो दिदीको फार्ममा र गए बस्नेछु र तपाईँ पनि पोखरा आसपासमा हुनुहुन्छ अथवा पोखरा आउँदै हुनुहुन्छ भने यसो टाइम मिलाएर त्यहाँ गएर अर्ग्यानिक खाना खाने मेसो मिलाउनुहोस् जस्तै काठमाडौँबाट आउँदै हुनुहुन्छ पोखरा घुम्नको लागि र पोखरा आउनुहोस् अनि जस्तै अब खाना खाने टाइममा लन्च टाइममा दिदीको फोनमा फोन गर्नुहोस् म मोबाइल नम्बर उहाँको तल राखिदिएको छु अथवा पहिलाको भिडियो हेर्न सक्नुहुन्छ उहाँको नम्बरमा फोन गर्नुहोस् फोन गरिसकेपछि उहाँले खाना बनाएर राख्नुहुन्छ अनि तपाईँ जानुहोस् सर र अनि खाना खानुहोस् उहाँको फार्म पनि डुल्नुहोस् अनि आउनुहोस् यसरी चाहिँ उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ तपाईँले पनि स्वच्छ खाना खान सक्नुहुन्छ साथीहरू ओके आजको यस भिडियोबाट म बिदा चाहन्छु हस्त नमस्कार तपाईँको बाँकी पर्सिबर होस् जय नेपाल